This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते, प्राइम सम्वादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री शेरबहादुर देउवा तीन दिने भारत भ्रमण पुरा गरी स्वदेश फर्किनु भएको छ र यो भ्रमण यस रूपमा पनि महत्त्वपूर्ण र उपलब्धिमूलक छ कि नेपाल र भारतबीच लामो समयदेखि जुन सम्वादहीनता थियो त्यो तोडिएको छ र यो सम्वादहीनता तोड्ने यो परिस्थिति निर्माण गर्नुका पछाडि थुप्रै नेताहरूको हात छ र मुख्यतः नेपाली कङ्ग्रेसका तिनजना नेताहरू प्रकाश रमणब, उदय शमशेर राणा र अजय चौरसियाको टोली भारत भ्रमणमा जाँदा यसको जग तयार भएको थियो। अब यो भ्रमणपछि नेपाल र भारतबीचको सम्बन्ध नयाँ उचाइमा गएको भनिएको छ र यसले भोलिको दिनमा ल्याउन सक्ने परिणामहरूका सम्बन्धमा आज हामी छलफल गर्ने गइरहेका छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उदय शमशेर राणा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, थ्याङ्क यू। अब यो भ्रमणको जग तयार पार्नमा तपाईँको पनि विशेष भूमिका छ। तपाईँहरू तिनजनाको टोली भारत भ्रमणमा गएको थियो र त्यसको नतिजा अहिले देखियो। अब यसका विषयवस्तुमा केन्द्रित हुनुभन्दा अगाडि म केही विपक्षी दल र केही आलोचकहरूले उठाएका सन्दर्भहरूमा जान्छु, यहाँले स्पष्ट पार्दिनु होला। अब स्थानीय तहको चुनाव घोषणा गरिएको छ। यो चुनावको मुखैमा प्रधानमन्त्रीले भारत भ्रमण गर्नुको कारण के रहेछ भनेर मुलुकको प्रमुख प्रतिपक्षी दल र त्यसका अध्यक्षले प्रश्न उठाउनु भएको छ, किन चाहिँ चुनावको मुखमा भ्रमण होइन? प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्रीले यस्ता कुरा उठाइरहने हो, त्यो उहाँको उठाउने बानी पनि हो। विपक्ष दलमा विपक्ष भइसकेपछि त्यो उठाउनु पनि पर्छ। तर हामीले के बुझ्नुपर्छ भने यो भ्रमण दुईचोटि पोस्टपोन भएको हो र योभन्दा लगत्तै हाम्रो शेरबहादुर देउवा भाइब्रेन्ट गुजरातको कार्यक्रम साथसाथै अफिसियल भिजिट पनि गर्ने एउटा कार्यक्रम जुन तय भएको थियो, त्यो कोभिड 19 दक्षिण एसियामा बढेको कारण त्यो क्यान्सल भयो र क्यान्सल भइसकेपछि नयाँ डेट अब हाम्रो प्रधानमन्त्रीलाई पनि, भारतको प्रधानमन्त्रीलाई पनि र दुवै देशको परराष्ट्र मन्त्रालयहरूलाई पनि सुटेबल डेट खोज्नुपर्ने हो। त्यही अब भारत भ्रमण पहिला चाहिँ हाम्रो पार्टी अधिवेशन अगाडि जाने भन्ने कुराहरू थियो, अब त्यो हामीले नगरेकै हो किनभने पार्टी अधिवेशन अगाडि भारत भ्रमण गरे पनि त्यसले मेसेज नराम्रो पनि जान सक्थ्यो र साथसाथै प्रधानमन्त्रीले त्यति टाइम पनि दिन सकिरहनु भएको थियो, त्यही कारणले अलि ढिलो गरेर गरेको हो। तर त्यो पनि कोभिड 19 कारण पोस्टपोन भएको कुरा यो सार्वजनिक भइसकेका छ। त्यसैले अब उहाँले अब हाम्रो विपक्ष दलको नेताले यस्ता कुरा उठाइरहनुहुन्छ, यसलाई तपाईँहरूले सामान्य रूपमा लिनुभएको छ? म त अत्यन्तै सामान्य रूपमा ल्याएको छु। अब तपाईँको विदेश भ्रमण भनेको तपाईँको अब हाम्रो आन्तरिक चुनाव लगायत यी कुराहरूलाई पनि ध्यान त दिनुपर्छ, तर यसको कारण विदेशी भ्रमण रोक्नु हुँदैन किनभने कतिपय यो त्यसको आसन्न चुनावसँग कुनै सम्बन्ध चाहिनु छैन, सम्बन्ध चाहिनु छैन। अर्को कुरा के हो भने कतिपय योजना अब यो युरियाको कुराहरू, रेल उद्घाटन गर्नुपर्ने कुराहरू कतिसम्म कुरिरहने के? कहिले चुनाव भन्यो, कहिले कोभिड भन्यो, कहिले अधिवेशन भन्यो, कहिले के, एउटा चुनावपछि अर्को चुनाव आउँछ फेरि होइन? त्यसैले यो प्रक्रिया अघि बढिरहन्छ। म चाहिँ यसलाई सामान्य रूपले लिन्छु। अर्को टिप्पणी गरेको कुरा भाजपाको कार्यालयमा जानु, त्यसलाई चाहिँ प्रधानमन्त्रीले शिर निउराए देशको, र यो एउटा देशको प्रधानमन्त्रीको भ्रमण होइन, यो उनको पारिवारिक भ्रमण हो, एउटा पार्टीको सभापतिको भ्रमण हो भनेर टिप्पणी गरिएको छ। यो टिप्पणी गर्नु पनि स्वाभाविक हो, तर एउटा कुरा के बुझ्नुपर्छ भने हामीले कोही व्यक्तिको घरमा गए होइन, प्रधानमन्त्री भाजपाको पार्टी सभापतिको रेजिडेन्समा गए होइन। र अर्को कुरा के हो भने हालसालै एक वर्ष जति भयो भाजपाको अफिस पहिला अशोका रोडमा थियो, त्यसलाई सिफ्ट गरेर उहाँहरूले अहिले स्टेट अफ द आर्ट मोडर्न इन्भाइरोमेन्टल फ्रेन्डली अत्यन्तै राम्रो एउटा कर्पोरेट अफिसको जस्तो भाजपाको केन्द्र कार्यालय नयाँ बनाउनु भएको छ।
र जो गेस्ट जाँदा पनि उहाँहरूले त्यो अफिस देखाउन खोज्छ. हामीले तपाईँ हामीले नयाँ घर बनाए पनि अलिअलि अतिथि बढाउने क्रम बढी हुन्छ नि. त्यसैले उहाँहरूले भेटघाट पनि गरौँ, चिया पनि सँगै खाउँ, साथसाथै हाम्रो अफिस पनि नयाँ बनाएको छौ, एकचोटि हेर्न पनि आइदिनु भने नाइ भन्ने. त्यसैले यसलाई त्यो प्रोटोकलको इस्युलाई धेरै बङ्गाउनु हुँदैन. सायद अफिसियल भिजिटमा गएका साथीहरूले पनि यसलाई स्पष्ट पार्नुपर्छ. तर यो कुराबाट आत्तिएको देखिन्छ. परराष्ट्र मन्त्रीले फर्केपछि त हिजो पार्टी सभापतिका रूपमा जानुभएको हो भनेर उहाँले विमानस्थलमा भन्नुभएको छ. यो जरुरी थियो भन्न आत्तिएको जस्तो लाग्यो कि सरकार र सरकारसँग जोडिएका मन्त्री. यो कोही पनि हत्या होइन, होइन. तर कुरा के हो भने मैले पनि त्यहाँ बुझेँ यो किन उहाँलाई पार्टी अफिसमै बोलाएको भन्दाखेरि, तिमी पनि यो पार्टी अफिसमा आएको छ होइन. यो हाम्रो यो मोडर्न स्टेट अफ द आर्ट पार्टी अफिस एक किसिमले हामीले देखाउनु पनि खोजेको हो. अब मैले अघि भनिहालेँ नि तपाईँलाई, तपाईँले मलाई तपाईँको नयाँ घरमा बोलाउनु भयो भने त तपाईँको एक मनभित्रबाट एक किसिमको ओहो यो मेरो नयाँ घर कति राम्रो बनाउँछु देखाउँ भन्ने पनि हुन्छ. र मैले तपाईँको होइन होइन म आउँदिनँ तिम्रो घरमा त बाहिर बरु कफी खान बाहिरै रेस्टुरेन्टमा बसौँ भने पनि तपाईँको मन पनि खिन्न हुन्छ नि. त्यो मात्रै हो कि यो भाजपासँग पार्टी टु पार्टी रिलेसन एउटा इस्टाब्लिस, त्यो दुइटै हो. अर्को कुरा, हाम्रो रिलेसन अहिले विशेष गरेर शेरबहादुर देउबाज्यू प्रधानमन्त्री बनिसकेपछि हाम्रो भाजपा र काङ्ग्रेसको रिलेसन सम्बन्ध जोड्दै गएको थियो. पहिलादेखि हाम्रो सम्बन्ध थियो अटल बिहारी वाजपेयी, हाम्रो अडवाणीजीहरू हुँदाखेरि पनि उहाँहरूको रिलेसन किशनजी गिरिजाबाबुसँग हो, होइन. यद्यपि के हुँदो रहेछ भने नेपाल भारत रिलेसनमा हाम्रो पहिला रिलेसन सोसलिस्ट पार्टीहरूसँग बढी हो, तर अहिले खास गरी सोसलिस्ट पार्टीको भूमिका भारतीय राजनीतिमा खास छैन. र अहिले हामीले डिल गर्ने भनेको जो पार्टीमा छ उसँग डिल गर्नु पऱ्यो. किनभने हामीले भारत नेपालको सम्बन्ध बनाउँदाखेरि त्यसलाई पार्टी टु पार्टी सम्बन्ध भन्दा पनि बढी प्राथमिकता दिनुपर्छ. त्यही कारण पनि भाजपाले पनि र हामीले पनि रिलेसन चाहिँ अलिकति बढी मेन्टेन गर्न खोजेको. सत्तारूढ दलसँग सम्बन्ध विकसित गर्नुपर्छ, उसँग औपचारिक सम्बन्धहरू हुन्छन् भन्नुको अर्थ विपक्षी दलहरू अन्य त्यहाँका भाइटल पार्टिजहरू जो छन् उनीहरूलाई भेट्दै नभेट्ने, उनीहरूलाई नजरअन्दाज गर्ने, व्यवस्था गर्ने, त्यसले पनि त गलत सन्देश होला नि. होइन, त्योभन्दा पनि यसपालिको सेड्युल चाहिँ अलिकति टाइट थियो, होइन. हाम्रो सेड्युल अलिकति टाइट थियो. एउटा राहुल गान्धी सोनिया गान्धीलाई भेट्नको निम्ति सेड्युलले त्यस्तो टाइट र यो कुन हिसाबले यो सेड्युल हाम्रो परराष्ट्र मन्त्रालय र उहाँहरूको परराष्ट्र मन्त्रालयले बनाएको थियो त्यसमा अलिकति मैले पनि छानबिन गरिसकेको छुइनँ. तर एउटा कुरा मैले भनिहालेँ, कमजोरी चाहिँ भएको भन्ने कमजोरी होइन, कमजोरी भए होइन, कमजोरी भए होइन. सायद जुन किसिमले प्रधानमन्त्रीले भाजपाको नेतृत्वले भाजपाको नेतृत्वमा नरेन्द्र मोदी जसको निमन्त्रणामा उहाँ भारत जानुभएको छ, उहाँकै पार्टीको अफिस, उहाँहरूले भेट्ने त भेट्नु, हाम्रो अफिस पनि हेर्न आइदिनुहोस् भन्ने निमन्त्रणालाई हामीले अस्वीकार गरे भने त्यसले हाम्रो होस्टको मन अलिकति चिसो हुनसक्छ. र जुन किसिमको एउटा फ्रेन्डली रिलेसन कुटनीतिकमा भाजपालाई खुसी बनाउन कङ्ग्रेस आईलाई नभेटेको होइन, होइन, कङ्ग्रेस आईलाई खुसी होइन, भाजपाले पनि शेरबहादुर देउवा र काङ्ग्रेसलाई खुसी बनाउनै खोजेको हो. जुन किसिमको अहिले सायद कुनै पनि प्रधानमन्त्रीलाई स्वागत गर्दाखेरि अफिसियल भिजिट जाँदाखेरि जुन किसिमको पोस्टरहरू दिल्लीको, जुन किसिमको नेपाल भारतको झन्डाहरू दिल्लीको सहर ढाकेको बाटोहरू ढाकेको थियो भन्ने कुराहरू पनि अहिले फेसबुक मिडियाबाट देखिया. त्यसैले हाम्रो बनारसमा पनि त्यही किसिमको स्वागत भयो. हाम्रो योगीजी एयरपोर्टमै आएर उहाँलाई स्वागत गर्न रिसिभ गर्न आउनुभयो. भनिसकेपछि भारतीय जनता पार्टी र भारत सरकारले पनि शेरबहादुर देउवाल र काङ्ग्रेसलाई खुसी पार्न खोजे हो. यो भाजपासँगको विशेष सम्बन्ध र एकैछिन, त्यसैले उहाँहरूले हामीलाई खुसी पार्न खोजिसकेपछि हामीले पनि उनीहरूलाई खुसी पार्न पर्यो नि. यो कुटनीतिकको त सबैभन्दा महत्त्वपूर्ण कुरा भने पहिला इन्फर्मल आइस ब्रेक र पर्सनल रिलेसन नबनाइकन
गुदीमा हामी जान सक्दैनौ डिप्लोमेसीको यो एउटा फर्मुला हो र यो फर्मुला फलो नगरे पनि रिलेसन अत्यन्तै फर्मल रिलेसन साँच्चै नै भाजपाले नेपालका प्रधानमन्त्रीलाई नेपाललाई खुसी बनाउन चाहेको हो भने त विमानस्थलमा राज्यमन्त्री पठाएर स्वागत गर्दैन थियो नि यो कुरा पनि टिप्पणीमा उठेको छ र धेरैजसो डिप्लोमेसीमा यो कुराले अर्थ राख्दो रहेछ कि स्वागत गर्न को गयो अस्पा कसलाई पठाइयो राज्यमन्त्री पठाइसकेपछि भाजपाले दिएको सन्देश के हो त्यसलाई कसरी हान्ने होइन एउटा नर्मली एउटा मन्त्री पठाउँछ होइन उहाँहरूले योभन्दा पहिला पनि अरू प्रधानमन्त्री जाँदा पनि राज्यमन्त्री नै रिसिभ गरेका थियो एकैचोटि मात्रै हो जहाँ गिर्जाबाबु जाँदाखेरि चाहिँ एयरपोर्टमै त्यहाँकै प्रधानमन्त्रीले रिसिभ गरेको हो किनभने त्यति बेला गिरिजाप्रसाद कोइरालाको हाइट भने अर्कै हाइट थियो होइन अब हाम्रो अहिलेको नेतृत्वले गिरिजाप्रसाद कोइरालाको हाइट कुनै पनि नेपाली नेताले बनाइसक्या होइन हाम्रो शेरबहादुर देउवा को नेता पनि गिरिजाप्रसाद हो व्यक्तिगत हाइट पनि त्यसको एउटा देशको सरकार प्रमुख हो नि सरकार प्रमुख होइन जुन अहिले सबै नेपालको प्रधानमन्त्रीलाई गिरिजाप्रसाद कोइरालालाई बाहेक त्यो पनि एउटा भिजिटमा मनमोहन सिंह आफै एयरपोर्ट जानुभयो किनभने गिरिजाप्रसाद कोइरालालाई मोदी आउनुपर्छ भन्ने अपेक्षा होइन तर एउटा मन्त्री त पठाउन सक्थ्यो भन्ने कुरा हो मन्त्री नै गए नि त एउटा कूटनीतिक सन्देशको कुरा राज्यमन्त्री गए त्यो राज्य योभन्दा पहिला पनि अरू प्रधानमन्त्रीलाई रिसिभ गर्दा पनि राज्यमन्त्री नै गएको थियो तपाईँले याद यसो के महत्त्व हुन्छ कसले रिसिभ गर्यो भन्ने कुराको चाहिँ के साँच्चै नै सन्देश बोक्या हुन्छ कि मान्छेले त्यतिकै अर्थ लगाइदिन्छन् के हो यो होइन कोही कोही पनि रिसिभ गर्न भयो भने चाहिँ अर्थ जान्छ को रिसिभ गर्न चाहिँ धेरै यसमा अल्झिरहनु पर्ने होइन यो भिजिटबाट के उपलब्धि भयो त्यसमा महत्त्व हुन्छ राम्रो मुख भएको राम्रो लुगा लाउने मान्छेले रिसिभ गर्यो कि गरेन भन्नेतिर हामीहरू केन्द्रित हुने कि होइन कि मन्त्री नै नगा भयो एउटा कुरा मन्त्री गएको छ होइन तर कुटनीतिमा यो चाहिँ धेरै चासोको विषय बन्दो रहेछ कि हेर्नुहोस् अब म एउटा पोलिटिकल पर्सनले कुनै अर्को देश विशेष गरेर भारत र चाइना जस्तो देशसँग कुटनीतिक सम्बन्ध गइसकेपछि कुन होटेलमा राख्यो कुन जुत्ता लाएर आयो भन्दा पनि कस्तो किसिमको सम्झौताहरू हामीलाई तपाईँको हाम्रो इगोभन्दा पनि यो भिजिटले साधारण नेपाली जनतालाई फाइदा भयो कि बेफाइदा भयो भन्नेतिर केन्द्रित गरौँ होइन यो त्यो विषयमा त म आउँछु नै तर त्योभन्दा अगाडि मेरा अझै केही जिज्ञासाहरू छन् भाजपासँग घनिष्ठ सम्बन्ध राख्नुको कारण भाजपा एउटा धार्मिक पार्टी हो अब प्रधानमन्त्री बनारस गएर आदित्यनाथलाई भेट्न उहाँले भ्याउनु भएको छ त्यहाँबाट दिल्लीबाट उहाँ बनारस जानुभएको छ विपक्षी दलहरूलाई भेट्नु भएको छैन भाजपा धार्मिक पार्टी ऊ नेपालमा हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ र यो भ्रमणबाट प्रधानमन्त्री शेरबहादुर देउवाले भाजपाको चाहनाअनुसार नेपाललाई एउटा धार्मिक राष्ट्र या हिन्दू राष्ट्र बनाउनु पर्ने उसको जो एउटा चाहना हो त्यतातर्फ एउटा सङ्केत गर्नुभएको हो भन्ने रूपमा अर्थ हुन मिल्छ कि मिल्दैन मिल्दैन तपाईँको हामीले गएर आदित्यनाथ योगी भने भाजपाको नेता हो मान्नुहुन्छ नि भाजपाको नेता मुख्यमन्त्री हो नि त्यही त भाजपाको नेता भन्दा पनि ऊ मुख्यमन्त्री हो कुन देशको मुख्यमन्त्री कुन प्रदेशको उत्तर प्रदेश उत्तर प्रदेशले हाम्रो सबभन्दा बढी सिमाना जोडेको भारतको प्रदेश नेपालसँग भने उत्तर प्रदेश हो सबभन्दा नेपाल बढी नेपाल भारतमा सीमा वारपार भएर इन्टरेक्सन हुने पहिला उत्तर प्रदेश अनि दोस्रो बिहार हो उत्तर प्रदेशले धेरै मान्यता नेपालको निम्ति राख्छ र विशेष गरेर बना नेपाली नेताहरू बनारस जानु भनेको त एक किसिमले बनारस त यो भारतको सीमाभित्र परे पनि बनारसमा त हामीहरूको सम्बन्ध पुस्तौँ पुस्तौँ जति जोडेको छ नि काशी त्यसैले नेपाली नेता काशी जानु भनेको आदित्यनाथको कारण अथवा भाजपाको कारण होइन हाम्रो इमोसनल अट्याचमेन्ट त्यहाँ छ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुराको सन्देश होइन र अर्को कुरा यो हिन्दू राष्ट्र भाजपाको कुरा गर्नुभयो म सबैलाई आग्रह गर्न चाहन्छु नेपाल भाजपाले नेपालमा के चाहेर के चा हुने अथवा नहुने होइन नेपाल हिन्दू राष्ट्र बन्ने कि नबन्ने अथवा कसरी नेपाल अगाडि बढाउने भन्ने नेपालको नेतृत्वले त्यो तय गर्ने हो एक दोस्रो कुरा भाजपाको तपाईँको विधान भाजपाको घोषणापत्र तपाईँ एकचोटि पल्टाएर हेर्नुहोस् भाजपाले भारतमा भारतलाई नै हिन्दू राष्ट्र बनाउँछु भनेर कहीँ पनि लेखेको छैन भने
उहाँहरूले नेपालमा के चाहनी भन्ने कुरोमा धेरै महत्त्व राख्दैन. भाजपाले भारतमै हिन्दू राष्ट्र आफ भारतलाई नै हिन्दू राष्ट्र बनाउँछु भनेको छैन त. होइन यो त्यो कल्प यो तपाईँको एउटा हाम्रो आकलन हो, एनालिसिस हो. त्यसैले पहिलो कुरा, जुन देशले जुन पार्टीले आफ्नै देशलाई हिन्दू राष्ट्र बनाउँछु भनेर उनीहरूको दस्तावेज कहीँ पनि लेखेको छैन भनेपछि यसलाई चाहिँ बढी नेपाललाई उनीहरूले हिन्दू राष्ट्र बनाउन चाहियो भनेर अलिकति यसलाई चाहिँ बढी महत्त्व दिएको भन्ने मलाई लाग्छ. अब ठिक छ, अब दोस्रो सन्दर्भमा जाउँ. अब यो भ्रमणबाट नेपाललाई के फाइदा भयो त? मैले सोचे भन्दा बढी फाइदा हो. यो दुईचोटि पोस्टपोन भइसक्यो भ्रमण, दुई चारवटा अग्रिमेन्ट पहिल्यै भइसकेको थियो. तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन हाम्रो भारतसँग ऊर्जा र जलस्रोतको एक्सचेन्ज भयो त्यसले चाहिँ नेपाललाई धेरै धेरै फाइदा गर्छ भन्ने लागेको थियो. यो बिबिआइएन, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, हाम्रो सार्क नेसनभित्रको यो क्वाड्रेङ्गल, हाम्रो तपाईँको सबै दुइटै देश बङ्गला भुटानबाट इन्डियाबाट र तपाईँको नेपाल भारतबाट यताबाट आउने वाटरसेड गङ्गा र तपाईँको ब्रह्मपुत्रको वाटरसेड त्यहाँ आएर मिक्सअप हुन्छ. त्यो कारण पनि हामीले यो ऊर्जामा होस् र नेपाल र भुटानले ऊर्जा अहिले हामीले बेच्छौँ, ऊर्जा उत्पादन गर्ने हाम्रो अरूको भन्दा बढी क्षमता छ. बङ्गलादेश इन्डियालाई बढी ऊर्जा चाहिरहेको हुन्छ, साथसाथै पानी पनि यहाँबाट आउँछ. चारैवटा देश गरेर यसलाई म्यानेज गर्न सके पनि यसले विशेष गरेर नेपाल र भुटानलाई अत्यन्तै बढी फाइदा हुन्छ भन्ने मलाई लाग्छ. बङ्गलादेशमा पनि पावर डिमान्ड, ऊर्जाको डिमान्ड एकदम बढेर गएको छ. त्यसैले यो चारवटा देश मिलेर सँगै काम गर्ने इस्युमा योभन्दा पहिला भारतले धेरै रुचि राखेको थिएन, अहिले एउटा रुचि राखेको देख्यो. अर्को कुरा, सुशील कोइरालाको समयमा हामीले धेरै लडेर धेरै हाम्रै कम्युनिस्ट नेताहरूलाई कन्भिन्स गरेर बिजुली बेच्यो भने राष्ट्रता बेचिन्न भन्ने इस्युलाई हामीले देशभित्र पनि कन्भिन्स गरेर भारतको नेतृत्वलाई कन्भिन्स गरेर पाँचवटा अग्रिमेन्ट सही गरेको थियो. तर त्यो बेलादेखि 2015 सालदेखि आजको दिनसम्म त्यो पाँचवटा अग्रिमेन्टमा केही खास व्यावहारिक रूपमा उपलब्धि भएन. टेक्निकल कुराहरू धेरै आयो, विदेशी लगानीमा बनाएको ऊर्जा किन्ने कि नकिन्ने भन्ने त्यसमा पनि डिबेट भयो. तर त्यो कुरालाई व्यवस्थित गरेर अब भारतले के अरे हाम्रो गर्मी सिजनमा नेपालबाट बिजुली लिने, वेट सिजनमा, ड्राई सिजनमा चाहिँ हामीले भारतबाट बिजुली किन्ने. ठिक छ, त्यही चिज होला. तर मुख्य कुरो के भने, सम्झौताहरू त जहिले पनि सुन्दर देखिन्छन्, राम्रा देखिन्छन्, तर कार्यान्वयनको आधार के, कार्यान्वयनमा विश्वसनीय के? अब एउटा कुरा के छ भने, पञ्चेश्वर तीव्र रूपमा अगाडि बढाउने सहमति, यसो हिस्ट्री हेर्दै गएको त बाप रे बाप, नेपालका जति प्रधानमन्त्री भारत जान्छन् कहिले 6 महिनाभित्र डिपिआर बनाउने, कहिले 1 महिनाभित्र डिपिआर बनाउने, नेपाल भ्रमणमा आउनुभयो मोदी, संसदमै भन्नुभयो, यिनै हाम्रा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाँदा 1 महिनामा डिपिआर बनाउने भनेको थियो. यो हेर्दा हेर्दाखेरि त वर्षौँ गइसकेछ, अब अहिले त कुनै टाइमलाइन पनि छैन तीव्र रूपमा अघि बढाउने. कार्यान्वयनको विश्वसनीय आधार के हो र भारत र भारतका प्रधानमन्त्री मोदी कति ट्रस्टेबल हुन् यो कुरामा? ट्रस्टेबल हुनु पऱ्यो नि, गफ गरेर भएन. होइन, त्योभन्दा पनि हामीले के बुझ्नु पऱ्यो भने, भारत यो पञ्चेश्वरको कुरामा म एकैछिनमा आउँछु. भारत नेपालको बिच हाम्रो जुन सम्बन्ध छ, हामीलाई नेपाललाई अत्यन्तै, हामी एउटा ल्यान्डलक कन्ट्री, ल्यान्डलक कन्ट्री मात्र होइन, हाम्रो 95% अन्तर्राष्ट्रिय व्यापार कि भारतसँग कि भाया भारत हुन्छ. हाम्रो यो भूगोलको कारण चाइनासँग कनेक्टिभिटी भनेको, हामी लगभग 5,000 किलोमिटर पर साङ्घाईमा जानुपर्छ, त्यो माथि पनि हिमालय र टिबेटन प्लेटो क्रस गरेर जानुपर्ने हुन्छ. भनेपछि व्यावहारिक रूपमा हाम्रो अन्तर्राष्ट्रिय ट्रेडको निम्ति कनेक्टिभिटी हाम्रो भाया भारत हो. तर भारतको नेपालको सम्बन्धको कुरा गर्दा, त्यो एयर कनेक्टिभिटी होस्, बिजुलीको कनेक्टिभिटी होस्, अथवा ल्यान्ड कनेक्टिभिटी होस्, त्यो अत्यन्तै कमजोर छ.
र त्यही कारणले पनि हाम्रो नेपालको अर्थतन्त्रलाई अत्यन्तै ठूलो समस्या ल्याएको छ भारत र नेपालको सम्बन्ध कस्तो राम्रो सम्बन्ध छ भने धेरै देशमा पीपल टु पीपल कनेक्टिभिटी एउटा देशको नागरिक अर्को देशमा जान अलिकति अप्ठ्यारो हुन्छ तर सामानको वारपार गर्दाखेरि गुज बिजुलीको वारपार गर्दाखेरि अथवा हवाई जहाजको वारपार गर्दाखेरि जो जुनलाई हामीले नक्सेलमा कनेक्टिभिटी भन्छ नि त्यो कनेक्टिभिटी त अत्यन्तै पुअर छ अरू देशमा कनेक्टिभिटी सजिलो हुन्छ तर पिपल टु पिपल मुभमेन्ट गाह्रो हुन्छ हाम्रो ठ्याक्कै उल्टो छ हाम्रो कुनै नेपाली इन्डियाबाट जानु भने पनि उसले इन्डिया क्रस गरेर गइसक्यो म इन्डियामा छु कि भारतमा छु भन्ने थाहा पाउँदैन त्यति सजिलो छ हाम्रो दुई देशका कुराहरू ट्रस्टेबल कुरा भन्दा त्यही कारण पनि अहिलेको सरकारको र नेपाली काङ्ग्रेसको इन्डियासँग सम्बन्धमा चाहिँ हाम्रो कनेक्टिभिटी इम्प्रुभ गर्ने हो त्यो हवाई जहाजको कनेक्टिभिटी होस् ल्यान्डको कनेक्टिभिटी होस् अथवा बिजुलीको कनेक्टिभिटी होस् हामीले बिजुलीको कनेक्टिभिटीलाई बढी प्राथमिकता किन दिएको भने अहिले हाम्रो अर्थतन्त्रमा तपाईँको हाम्रो फरेन करेन्सी रिजर्भ त्यो माथि पनि डलर करेन्सी रिजर्भ भन्दा पनि भारु करेन्सी रिजर्भ अत्यन्तै डिप्लिटेड भइसकेको छ हाम्रो अत्यन्तै भारुको जरुरी छ हाम्रो तपाईँको एक्सपोर्ट र इम्पोर्ट भारतसँग गर्दाखेरि हाम्रो ट्रेड ब्यालेन्स ट्रेड डेफिसिट डरलाग्दो ट्रेड डेफिसिट छ हामीले भारतबाट धेरै कुराहरू हामीले इम्पोर्ट गरिरहेछौँ भारतमा एक्सपोर्ट गर्ने बुझेँ दुई देश बिचको सम्बन्ध यो हाम्रो आर्थिक सम्बन्ध पिपुल टु पिपुल कनेक्सनको कुरा एकदम ठिक छ मैले पञ्चेश्वरको जो कुरा उठाएको थिएँ त्यसमा बढी मलाई केही पनि चाहिएन यति कुरा चाहियो कि त्यो अगाडि बढ्ने विश्वसनीय आधार के हो होइन पञ्चेश्वर मात्र होइन धेरै योजनाहरू नेपाल भारतसँग सम्झौता भएको योजनाहरू यी योजनाहरू अगाडि बढ्न नसकेको त्यो तथ्य सत्य हो पञ्चेश्वरको बारेमा भारतले हामीले भन्नै पर्छ खास इन्ट्रेस्ट नदिएकै हो र पञ्चेश्वर योजना भनेको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको मुटु नजिक रहेको उहाँको मनमा नजिक रहेको योजना किनभने यो उहाँको गृह जिल्ला र सुदूरपश्चिम जोडेको हो र त्यसको बारे ज्ञान र पञ्चेश्वरबाट के नेपाललाई उपलब्धि हुनसक्छ भन्ने सायद लजिकल रूपमा टेक्निकल रूपमा होइन लजिकल रूपमा उहाँसँग पनि बढी ज्ञान होला त्यही कारणले उहाँ पहिलो प्रधानमन्त्री हुँदाखेरि नरसिम्हा राव इन्डियाको प्रधानमन्त्री हुँदाखेरि त्यो सम्झौता सही भएको हो तर त्यसमा खास काम भएको छैन एउटा चासो चाहिँ के हो भने पञ्चेश्वरमा चाहिँ भारतले पनि केही अलिक कम इन्ट्रेस्ट त दिएको धेरै इन्ट्रेस्ट नदिएको अर्को कुरा के हो तर उसले हरेक पटक चाहिँ गर्छु चाहिँ भनेको छ यसकारण उसले चाहिँ कुत्या लाग्न छाड्यो अर्को कुरा के हो भने हाम्रो पनि केही कमी कमजोरी छ अब हाम्रो देशमा यति धेरै प्रधानमन्त्री र मन्त्री परिषद चेन्ज भइरहन्छ नयाँ सरकार आइसकेपछि यो योजनाको प्राथमिकता पनि चेन्ज हुँदो रहेछ सायद शेरबहादुर देउवाले पञ्चेश्वरलाई अत्यन्तै बढी प्राथमिकता दियो तर अरू सरकारले त्यति बढी प्राथमिकता नदिएको हो कि भन्ने फिलिङ होइन हामी सबैमा छ भारत भ्रमणमा जाँदा ओलीले पनि सम्झौता गरेका छन् प्रचण्डले पनि गरेका छन् होइन गर्न त मुखले त सबैले गर्छ तर मनले कतिले गरेको छ कार्यान्वयनको पाटोमा नेपाल तर्फबाट अन्य सरकारहरू हुँदाखेरि चासो देखाइएन भन्ने कुरा भयो चासो होइन चासो नदेखाएको भने होइन र कम चासो भयो कि भन्ने मलाई शङ्का तर तपाईँको कुरा सत्य हो धेरै सम्झौताहरू नेपाल भारत यो पञ्चेश्वरको मात्र कुरा नगरौँ धेरै सम्झौताहरू भारत नेपाल बिच भएको छ त्यसलाई कार्यान्वयन कति ट्रस्टेबल नेता हुन् अब मोदी नेपाल सन्दर्भमा हामीले चाहिँ विश्वास गर्ने किनभने उहाँ मिठो बोल्नुहुन्छ सम्झौता मिठा गर्नुहुन्छ नेपाल आयो भने पनि नेपालीहरूले नै ताली बजाउने परिस्थिति उहाँले सिर्जना गरिदिनुहुन्छ तर कार्यान्वयनका हिसाबमा हेर्दाखेरि नाकाबन्दी पनि उहाँले लाउनुहुन्छ सम्वाद नेता उहाँले तोड्नुहुन्छ नेपालका भूमि नक्सामा उहाँले नै जारी गर्नुहुन्छ होइन अब मोदी कति भएका सम्झौता कार्यान्वयन गर्नुहुन्न अब मोदी कति ट्रस्टेबल नेता भन्ने कुरा यो मेरो हाम्रो मेरो विषयवस्तुको कुरा होइन किनभने म एउटा नेपाली नागरिक म भारतीय नागरिक होइन उहाँलाई उहाँलाई प्रधानमन्त्री बनाएको भारतका भोटर्सहरूले हो त्यसैले उहाँलाई भारतीय नागरिकले कति ट्रस्ट गर्यो गरेन त्यो उहाँहरूको विषयवस्तुको कुरा हो हामीले डिल गर्ने भनेको मोदीसँग होइन हामीले डिल गर्ने भनेको त्यहाँका सरकार
र भारतीय जनताले चुनेको प्रधानमन्त्रीसँग हो र एउटा कुरामा चाहिँ म क्लियर छु समय समयमा नेपाल भारतको सम्बन्ध चिसिएको छ नरेन्द्र मोदीको समयमा पनि यथापि नरेन्द्र मोदीले धेरै केही समय पहिला उहाँको युवा उमेरमा पनि नेपालमा पनि बिताउनु भएको छ र अलिकति नेपालसँग इमोसनली उहाँको अट्याचमेन्ट पनि छ भन्ने कुरा हामी सबैले बुझेको छौँ त्यसैले म चाहिँ नरेन्द्र मोदीलाई ट्रस्ट गर्छु शङ्का गर्नुपर्ने छैन अब अर्को कुरो उहाँको कारणले मात्र होइन कतिपय कुरा तपाईँहरूलाई थाहा नै छ पोलिटिसियन्सले चाहेको कुरा पनि ब्युरोक्रेसीले गर्न नदिने भन्ने होइन तर त्यहाँ कतिपय टेक्निकल कुराहरू हुन्छ त्यो नमिलाइकन योजनाहरू अगाडि बढ्न गाह्रो हुन्छ तर पञ्चेश्वरको विषयमा चाहिँ यो अति ढिलो भएकै हो अब अर्को सर्वाधिक चासोको विषय थियो सीमा त्यो विषयमा त संयुक्त पत्रकार सम्मेलनमा हाम्रो प्रधानमन्त्रीको मुखबाट पनि सुनियो बायोलेटरल मेकानिजमबाट डायलग गरेर अथवा के कसो गरेर हुन्छ त्यो समस्या समाधान गर्नुपर्छ भनेर तर बाहिरबाट हेर्दाखेरि के भयो भने अब यो एउटा औपचारिकता थियो प्रधानमन्त्रीले औपचारिकता निर्वाह गर्नुभयो सिधा मान्छेले अब परिणाम हेर्छन् कुराकानी के भयो डकुमेन्टमा के लेखियो भन्दा पनि कालाफानीबाट भारतीय सेनाहरू फिर्ता नभएसम्म हुँदाहुँदा भारतीय दूतावासबाट प्रधानमन्त्रीको भ्रमणपछि त्यहाँ चुच्चे नक्सा भएको त्यो तस्विर नक्सा समेत हटाइएको कुरा आएको छ यो कुरा एमाले पनि उठाएको छ अध्यक्ष ओलीले पनि उठाइसकेका छन् यसकारण अब यो हाम्रो नक्सामा हाम्रो सुधारिएको नक्सा परिमार्जित नक्सा त्यो नक्सामा लिम्पियाझुडा कालापानी सहितको त्यो भूमि कहिले हामीले प्राप्त गर्छौँ र त्यहाँबाट भारतीय सेना कहिले फिर्ता हुन्छ भन्ने यो रिजल्ट अहिलेको सरकारसँग खोजेका छन् र अहिलेको भ्रमणमा यसको के उपलब्धि भयो अहिले योभन्दा पहिला कुनै पनि अफिसियल भिजिटमा योभन्दा पहिलाका सरकारहरू कोहीले पनि यो कुरा उठाउन सकेका थिएन हामीले संसदबाट पास गऱ्यौँ तर अफिसियल रूपमा कहिले पनि उठाएको थिएन कोठाभित्र कसले उठायो उठाएन मलाई थाहा भएन तर कोठाबाट बाहिर आइसकेर यसको बारे प्रधानमन्त्री भारतको प्रधानमन्त्रीलाई यो इस्यु फर्मल रूपमा किनभने यो फर्मल रूप हो फर्मल रूपमा पहिलोपटक यो कुरा उठेको हो डिस्कसनमा एक दोस्रो कुरा यो वातावरण बनाउनको निम्ति ट्र्याक टु डिप्लोमेसी अथवा इन्फर्मल च्यानलहरू हामीले प्रयोग गर्दै आएको हो तपाईँले अघि भन्नुभयो हाम्रो भिजिटमा पनि त्यसमा केही कुराहरू हामीले सल्लाह गरेका हो त्यो बाहेक पनि अरू च्यानलहरू मार्फत पनि नेपाल सरकारले यो सीमाको बारे कुरा उठाएको छ र एउटा कुरा हामी भ्रममा नपरौँ यो नेपाल भारत बीच यो कालापानी लिपुदुरा लिपुलेक को सीमाको विवाद धेरै समयदेखि चल्दै आएको हो सुस्ताको समस्या धेरै समयदेखि चल्दै आएको हो कुनै पनि दुईटा देशको सीमा जोडेको देशहरूको बीच सीमाको समस्या धेरैजसो ठाउँमा हुन्छ नेपालको सीमाको नेपाल के अरे भारतको सीमासँग अलिकति विवाद भएको पहिला भुटान के अरे बङ्गलादेशसँग पनि थियो त्यो चाहिँ धेरै हदसम्म हल भएको छ भारतको सीमा समस्या पाकिस्तान र चाइनासँग पनि छ भारतको सीमाको समस्या नेपालसँग पनि छ धेरैजसो सल्भ भइसक्यो दुई ठाउँमा सुस्ता र कालापानी एरियामा त्यो सल्भ भएको छैन र यो चुच्चे नक्सा जारी भइसकेपछि यसमा अझै केही विवादहरू बढेको चर्केको भारतले उताबाट बाटो बनाउने लगायत यो इस्युमा अलिकति गोलमोटल भएको कुरा पनि हामी सबैले बुझेको यसलाई हामीले इग्नोर गर्न पनि मिलेन तर यो इस्युहरू सल्भ हुनु प्रधानमन्त्रीले भनेको जस्तै एउटा फर्मल च्यानलबाट यो कुरा सुरु हुनुपर्छ र कुरा सुरु प्रक्रिया त सुरु भयो प्रक्रिया सुरु भइसक्यो र भूगोलको इस्युमा त्यो ठुलो देश सानो देश हो भूगोल एक इन्ची भूगोल छोड्न पनि कुनै पनि देशहरू तयार हुँदैन अब होइन त्यसैले यो भन्या विवादीय क्षेत्र विवादीय क्षेत्र कसलाई भन्छ भने एउटा देशले दुइटै देश यसमा पनि विवाद छ है तपाईँहरूले विवादित क्षेत्र भन्नुभयो भने त्यो त नेपालको भूमि हो नि होइन नेपालको भूमिलाई विवादित क्षेत्र भन्ने होइन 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 हाम्रो निम्ति यो नेपालको भूमि हो भारतको निम्ति भारतको भूमि हो भारतले त यो हामीले फर्मली विवादित क्षेत्र होइन होइन तर हामी त क्लेम त छाड्नु भएन नि सुन्नुहोस् न तपाईँले यो कुरा नबङ्गाउनुहोस् यसमा क्लियर हुनुहोस् विवादित क्षेत्र केलाई भन्छ विवादित क्षेत्र तपाईँको जब दुईटा देशले यो ठाउँ मेरो भयो भने त विवाद भएन यो त यो डिप्लोमेटिक ल्याङ्ग्वेज हो कि
त्यसैले यो जहाँ क्षेत्रमा विवाद हुन्छ त्यहाँ त तपाईँको हामीले जबरजस्ती गर्न सक्दैनौँ. त्यो सल्भ गर्न दुईवटा छ, दुई वे आउट. पहिला के हुन्थ्यो भने त्यहाँ युद्धै हुन्थ्यो. अहिलेको परिस्थितिमा युद्ध गर्ने चलन छैन यो 21 औं शताब्दीको राजनीतिमा. अर्को भनेको तपाईँको हामीले डिप्लोमेटिक सल्भ गर्ने. अब तपाईँको युक्रेन र त्यो डिप्लोमेटिक च्यानल चाहिँ प्रारम्भ भएको छ. युक्रेन र रसियामा पनि भूमिकै विवादबाट सुरु भएको हो. उनीहरूले युद्धै गरिदियो. अब म चाहिँ युद्ध गर्ने पक्षमा छुइनँ. अरू कोही नेपालका कतिपय बुद्धिजीवी रा एकदम राष्ट्रवादी नेताहरू युद्धै गर्नुपर्छ भन्ने पनि उहाँहरूको त्यसैले यसलाई चाहिँ जहाँ विवाद छ त्यसलाई चाहिँ कुटनीतिक हिसाबमा सल्भ गर्नु. अब अर्को के हो भने यसपटक तपाईँहरू एपिजीको कुरामा चुपचाप लाग्नुभयो. एपिजीको प्रतिवेदनमा सबै कुरा उल्लेख छ. नेपाल भारत सम्बन्ध, दुई देशबिचको कम्प्लेक्सिटी अनि त्यसको सल्युसनका कुराहरू, सब कुराहरू त्यहाँ सुझाइएको छ. प्रतिवेदनै बुझिएको छैन. अब यसपटक एपिजीको कुरो नआएपछि के अर्थ लगाइएको छ भने नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस नेतृत्वको यो सरकार एपिजी प्रतिवेदन खारेज गर्न चाहन्छ. हामीले खारेज गर्न चाहेको होइन. हामी नेपाल सरकारले बुझिसक्यौँ. इपिजीको रिपोर्ट हामीले राखेका छौँ. तर यो भारत सरकारले इपिजीको रिपोर्ट नबुझेको कारणले यो इस्युहरूमा कुराहरू अगाडि बढे नबढेको कुरा हामी सबैलाई थाहा नै भएको हो. त्यो प्रतिबन्ध कार्यान्वयनमा गएको भए त र एउटा झिना मसिना कुरामा नेपाल भारत बिच अड्किनै पर्दैन. होइन, तपाईँले एउटा इपिजी भनेको यो फर्मल रिपोर्ट होइन, यो दुई देशको बुद्धिजीवीहरू बसेर गरेको सरकारी स्तरबाट गठन गरिएको हो नि. यसको ओनरसिप अहिले भारत सरकारले लिएको छैन. तर इपिजीमा लेखेको कुरा यस्ता धेरै रिपोर्ट यो यसमा अलिक क्लियर हुनुपर्छ है साथीहरू. अलिकति डिप्लोमेटिकली हामी क्लियर छैनौँ. इपिजी रिपोर्टमा हामीले ओनरसिप लिइसक्यौँ. त्यसमा ओनरसिप लिने नलिने त्यो भारतको विषयवस्तुको कुरा हो. लिनुपर्छ भन्ने हाम्रो धारणा हो. तर इपिजीमा लेखेको कुरामा चित्त बुझेर नबुझेर र अरू कारण उनीहरूले ओनरसिप नलिएको पनि हुनसक्छ. तर ओनरसिप लिइसकेपछि पनि जे जे त्यहाँ लेखेको छ त्यो एकदम डट टु डट हामीले लागू गर्नुपर्छ भन्ने कम्पल्सन नेपाल सरकारलाई पनि हुँदैन, भारत सरकारलाई पनि हुँदैन. यो त एउटा रिपोर्ट हो. उच्चारण किन भएन इपिजीको यसपटकको भ्रमणमा? होइन, उच्चारण तपाईँको यो इपिजी रिपोर्टको बारे बारम्बार भएको होइन, बारम्बार भएको. तर किन भारत सरकारले इपिजीको ओनरसिप लिएन त्यो आफ्नो ठाउँमा छ. हामीले उनीहरूलाई हामीले लिइसकेपछि हाम्रो इन्टेन्सन क्लियर छ. इपिजी रिपोर्टमा टेकेर हाम्रो सम्बन्ध अगाडि यो काङ्ग्रेसले यो एजेन्डा अथवा नेपाल सरकारले यो एजेन्डा छोडेको छैन इपिजीको. हामीले त्यो कि यो इपिजी रिपोर्ट पनि अब फिर्ता गरौँ भनेर हामीले भन्नु पर्यो. त्यो फिर्ता नगरेसम्म हामीले ओनरसिप लिइसकेपछि त इपिजी रिपोर्ट हामीसँग तयार छ. यसमा टेकेर हाम्रो कतिपय इस्युहरू उठाउन सक्छौँ भनेर हामी त क्लियर भइसक्यौँ. एकचोटि होइन, दुईचोटि होइन, हामीले बारम्बार अब ठिक छ यो कुरालाई क्लियर गरिसकेपछि अन्तिममा मेरो प्रश्न यही कुरालाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै अरू सबैलाई बिर्सेर पनि जानु हुँदैन. त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरो यसपालि जुन किसिमको ऊर्जा र तपाईँको यो चार देशबिच बिबिआइएनमा तपाईँको कुराकानी धेरै अगाडि बढ्यो. योभन्दा पहिला बङ्गलादेश र हामीले बिजुली किनबेचको पनि कुरा सम्झौता हामीले गरिसकेका छौँ. तर ट्रान्समिसन लाइन त्यो चिकन नेकमा भारत मार्फतै जानुपर्ने भएर भारतको पनि यसमा सहयोग चाहिने हो. भुटानलाई पनि त्यही किसिमको सहयोग चाहिने हो. भुटान गभर्मेन्ट, नेपाल गभर्मेन्टले भारतलाई प्रेसर गरेर यो इस्यु अब अगाडि बढाइदेऊ, हामीलाई अप्ठ्यारो हुन्छ, तिमीहरूको भूमि मात्र चलाउने हो भन्ने किसिमको कुरा गरेर त तिमीहरूको त्यो भूमिमा रहेको ट्रान्समिसन लाइन मात्र चलाउने हो भनेर यो चाहिँ अत्यन्तै ठुलो उपलब्धिमा मान्नुपर्छ. यो सानो तिनो कुरा कसले रिसिभ गर्यो, कहाँ बस्यो, कुन जुत्ता लायो, कुन कोट लायो भन्ने कुरा भन्दा पनि गुदी के हो. ठिक हो, अब अन्तिममा मेरो एउटा प्रश्न अनलाइनर एन्सरमा खोज्छु किनभने समय लगभग सकिसक्यो. यो परराष्ट्र नीतिको सवालमा अहिलेको नेपाल गभर्मेन्टले अमेरिका र भारतलाई रिझाउन खोज्ने, उनीहरूसँग अलायन्स गर्न खोज्ने, तर चिनलाई व्यवस्था गर्ने, बिआरआई
एमसिसी जस्ता मुद्दा जोडिएका छन्। यो विषय चाहिँ ठुलो भयो तर समय हामीसँग छोटो भयो। प्लिज यो चाहिँ हामी भारत र अमेरिकासँग चाहिँ जोडिएर जानुपर्ने र चीनलाई व्यवस्था गर्नुपर्ने कारण के हो? हामी त्यो गरेका छैनौँ। भोलिको दिन अब एमसिसी र बिआरआईको कुरा गर्यो, बिआरआई मार्फत हाम्रो प्राथमिकतामा रहेको कुनै पनि पूर्वाधारमा तपाईँको चिनिया सरकार बिआरआई मार्फत हामीलाई अनुदान दिन्छ भने हामी त्यो लिन्छौँ। लोन हामी स्वीकार गर्दैनौँ। लोन प्रोजेक्ट टु प्रोजेक्ट बेसिसमा हुन्छ। लोनको पेब्याक पिरियड के हुन्छ, लोनको तपाईँको के अरे ब्याज कति हुन्छ भन्ने कुरामा पनि भर पर्छ। तर एमसिसी जस्तै अनुदान नेपालको पूर्वधारी पूर्वधारको योजनाहरू जुन राष्ट्रिय योजनामा राष्ट्रिय सरकारको प्राथमिकतामा परेका योजना जस्तै ट्रान्समिसन लाइन र बाटो जुन हाम्रो प्राथमिकतामा परेको थियो त्यस्ता योजनामा बिआरआई मार्फत हामीले अनुदान चिनले दिन्छ भनेको भोलिपल्ट हामी त्यसमा ओके गरिदिन्छौँ काङ्ग्रेसले, किनभने पूर्वाधार विकासको निम्ति त्यो जसले दिए पनि हामी त्यसमा अग्री हुन्छौँ। तर त्यो ऋण भयो भने चाहिँ कस्तो किसिमको ऋण, कति ब्याज, पेब्याक पिरियड कति, कुन योजनामा ऋण आएको, त्यसमा चाहिँ नाफा घाटा पनि हामीले हिसाब गर्नुपर्छ। हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। दर्शकबिन, प्राइम सम्वादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उदय शमशेर राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।